गुड मर्निङ क्लास। आज हामी कुरो गर्नेछौँ इलेक्ट्रिसिटी च्याप्टरको क्विक रिभिजन। पुरै च्याप्टर हामी पढ्दैनौँ, हामीलाई एससीको लागि हैन इम्पोर्टेन्ट र मेन क्वेसनहरू, इम्पोर्टेन्ट क्वेसन र इम्पोर्टेन्ट कन्सेप्टहरूको बारेमा आज हामी मात्र कुरो गर्नेछौँ, एकदमै सर्टमा हैन। सो यो च्याप्टरबाट हाम्रो आउनु भनेको 5 मार्क्सको क्वेसन र एकदमै इजी च्याप्टर छ, एकदमै प्रेडिक्टेबल क्वेसनहरू यहाँबाट सोधिन्छ। सो भिडियोलाई लास्टसम्म हेरेर हामी इम्पोर्टेन्ट सब क्वेसनलाई टच गर्छौँ र त्यही क्वेसनलाई टच गर्छु जो योपालि आउन सकिन्छ हैन। सो हामी स्टार्ट गरौँ। सबभन्दा पहिला एसी र डीसी को बारेमा पढौँ। हेर, इलेक्ट्रिसिटीको दुईटा टाइप छ, स्ट्याटिक इलेक्ट्रिसिटी, करेन्ट इलेक्ट्रिसिटी। 10th क्लासमा हामी मेन करेन्ट इलेक्ट्रिसिटीको कुरो गर्छौँ र करेन्ट इलेक्ट्रिसिटीको दुईटा टाइप छ, एसी एन्ड डीसी। एसी मतलब के भयो हाम्रो अल्टरनेटिङ करेन्ट, अल्टरनेटिङ करेन्ट। डीसी मतलब के हुन्छ हाम्रो डाइरेक्ट करेन्ट। अल्टरनेटिङ करेन्ट कसले बनाउँछ? यो बनाउँछ हाम्रो जेनेरेटरले र डाइरेक्ट करेन्ट बनाउँछ हाम्रो सेलले अथवा ब्याट्रीले। ठीक छ। अझै कुरो गरौँ। एसी करेन्टलाई लङ डिस्टेन्स ट्रान्समिसनमा युज गरिन्छ, लङ डिस्टेन्स ट्रान्समिसनमा युज गरिन्छ। यसलाई लङ डिस्टेन्ससम्म पठाउन सकिन्छ, तर यसलाई गर्न सक्दैन हैन। सर्ट डिस्टेन्समा यसलाई लङ डिस्टेन्स ट्रान्समिसन पोसिबल छैन। क्यानट ट्रान्समिट्स टु लङ डिस्टेन्स। किन? यहाँबाट क्वेसन आउँछ, किन एसी करेन्टलाई लङ डिस्टेन्समा पठायो भने एनर्जी लस धेरै कम हुन्छ। हुनलाई त हुन्छ तर धेरै कम हुन्छ। डीसी करेन्टमा धेरै एनर्जी लस हुन्छ। द्याट्स वाइ इट प्रिफर्स टु फर द लङ डिस्टेन्स एन्ड इट प्रिफर टु द सर्ट डिस्टेन्स, नट द लङ डिस्टेन्स। ओके, अझै कुरो गरौँ। एसी करेन्ट भनेको होइन बाइ डिरेक्सनल हुन्छ, मतलब यो दुईटा डिरेक्सनमा मुभ गर्छ, जान्छ र आउँछ, दुई डिरेक्सनमा। तर डीसी करेन्ट भनेको युनिडिरेक्सनल छ, एउटै डिरेक्सनमा यो मुभ गर्छ। अझै कुरो अब मेन यसको कन्सेप्ट हेरौँ। डीसी करेन्टको यदि तिमी ग्राफ हेर्छौ भने मानौ यो एक्स एक्सिस भयो, एक्स एक्सिसमा टाइम छ, वाइ एक्सिसमा चाहिँ करेन्ट। त डीसी करेन्ट हैन टाइम अनुसार करेन्टको म्याग्निट्युड सेम रहन्छ, करेन्ट चेन्ज हुँदैन, करेन्टको म्याग्निट्युड सेम रहन्छ टाइम अनुसार। त यो भयो हाम्रो ग्राफ अफ डीसी। तर एसी को ग्राफ हेर्छु भने यहाँ करेन्ट हालौँ, यहाँ छ टाइम एक्स एक्सिसमा। तर यसमा के हुन्छ, करेन्ट बढ्छ बढ्छ बढ्छ, त्यसपछि घट्छ घट्छ घट्छ, त्यसपछि डिरेक्सन चेन्ज, फेरि बढ्छ बढ्छ बढ्छ, घट्छ घट्छ घट्छ, फेरि डिरेक्सन चेन्ज, फेरि बढ्यो बढ्यो बढ्यो, फेरि घट्यो घट्यो घट्यो, फेरि डिरेक्सन चेन्ज। सो यस्तो वेभ आउँछ, यस्तो ग्राफ आउँछ हाम्रो एसी करेन्टको। एसी करेन्टको के भन्छ, हाम्रो करेन्टको म्याग्निट्युड भेरिएबल छ। मतलब हामी के भन्छौँ कि म्याग्निट्युड अफ करेन्ट इज भेरिएबल, फिक्स्ड छैन, भेरिएबल छैन। तर यसमा के हुन्छ, म्याग्निट्युड अफ करेन्ट के रहन्छ हाम्रो कन्स्ट्यान्ट, सेम। अब मलाई भन त कि 220 भोल्ट एसी र डीसी कुनै एउटा सिलेक्ट गर्नु पर्यो तिमीलाई झट्का खानको लागि, कुन सिलेक्ट गर्ने? कुनबाट बच्ने चान्स छ? त एसीबाट बच्ने चान्स छ। किन? किनभने डीसीमा लगातार तिमीलाई 220 भोल्टको लाग्दै जान्छ, तर एसीमा लाग्छ त्यसपछि घट्दै जान्छ, डिरेक्सन चेन्ज हुन्छ, फेरि बढ्छ फेरि घट्दै जान्छ। सो कम बढी भइरहेको जसले गर्दा बच्ने सम्भावना छ। उनीहरूले कुनैबाट नखानु, दुइटैमा जान त जानै सक्छ, किस्मतमा डिपेन्ड छ ल। सो यो केही पोइन्ट्सहरू छ, अझै हुनलाई धेरै कुराहरू छ यिनीहरूमा, बट तिमीहरूलाई याद राख्नुपर्ने बस दुईवटा, कुनै दुईवटा कुरा याद राख हैन एसईको लागि, डिफरेन्सेस सोध्यो भने। ठिक छ। अब के बुझ्नु पर्ने हामीलाई,
एक मार्कमा यो याद राख्नु कि एसी करेन्टलाई डीसी मा चेन्ज गर्न सकिन्छ कसरी रेक्टिफायर युज गरेर हैन र यो प्रोसेसलाई के भन्छ रेक्टिफिकेसन त्यस्तै डीसी करेन्टलाई पनि एसी मा चेन्ज गर्न सकिन्छ कसरी इन्भर्टरको हेल्पले इन्भर्टरले डीसी लाई एसी मा लग्छ रेक्टिफायरले एसी लाई डीसी मा लग्छ फर 1 मार्क्स ओके अब हामी पढौं मैग्नेटिक इफेक्ट अफ इलेक्ट्रिसिटी 9th क्लास में हामी पढेका थियो हिटिङ इफेक्ट अफ इलेक्ट्रिसिटी मतलब इलेक्ट्रिसिटीले गर्दा हिट प्रोड्युस हुनु अब 10 में हामी पढ्छौं मैग्नेटिक इफेक्ट अफ इलेक्ट्रिसिटी इलेक्ट्रिसिटीले गर्दा मैग्नेटिक इफेक्ट आउनु यो कुरा कसले पत्ता लगायो हैंस क्रिस्टियन ऑर्स्टेड हैन सो ऑर्स्टेडले एक एक्सपेरिमेन्ट गराएको थियो एक्सपेरिमेन्टमा यो पत्ता लाग्यो त्यो जब म यो पढाउँछु यो च्याप्टर जब म पढाउँछु त्यति बेला डिटेलमा कुरो गरौँ न हामी क्विक रिभिजन गरिरहे सो यसको भन्नुको तात्पर्य के छ यो हामी यसको कन्सेप्ट बुझौँ कि मानव यो कुनै तार छ र तारमा करेन्ट फ्लो भइरहेछ त हैंस क्रिस्टियन ऑर्स्टेडले के भन्छ कि कुनै पनि कन्डक्टरबाट जब करेन्ट फ्लो हुन्छ नि त्यसको वरिपरि त्यसको वरिपरि उसको उसलाई के गर्छ इन सर्कल गर्छ कसले मैग्नेटिक फिल्डले मतलब यदि करेन्ट कुनै कन्डक्टरबाट फ्लो भइरहेछ भने उसको सराउन्डिङमा उसको वरिपरि के होला मैग्नेटिक फिल्ड होला मैग्नेटिक फिल्ड होला यसको वरिपरि सराउन्डिङमा जस्तै यो कन्डक्टर गयो करेन्ट गइरहेछ त्यसलाई इन सर्कल गरिन्छ मैग्नेटिक फिल्डले यसको वरिपरि इन सर्कल गरेको हुन्छ हैन जति अमाउन्टको करेन्ट गयो त्यति स्ट्रङ मैग्नेटिक फिल्ड बन्छ हैन र यदि करेन्टको डाइरेक्सन चेन्ज भयो त मैग्नेटिक फिल्डको पनि डाइरेक्सन चेन्ज हुन्छ यो तीनवटा कुरा याद राख्नु क्वेशन सोधिन्छ कि मैग्नेटिक फिल्डको स्ट्रेन्थ कसरी बढाउने हैन के बुझ्नु जति बढी करेन्ट जति अमाउन्ट अफ करेन्ट फ्लो भयो त्यति बढी मैग्नेटिक फिल्ड हुन्छ अब मानौं कि यो डायग्रामलाई फेरि बनाऊ यो तारबाट करेन्ट फ्लो भइरहेछ यसको मैग्नेटिक फिल्ड कसरी बन्छ यो कुरा एउटा रुलबाट हामी बुझ्न सक्छौं जसलाई भन्छ मैक्सवेल राइट ह्यान्ड थम्ब रुल मैक्सवेल नामको साइन्टिस्टले दिएको छ राइट ह्यान्ड थम्ब रुल पनि भन्छ यसलाई यसको मतलब के भयो कि राइट ह्यान्डको थम्ब यो थम्बलाई जुन डाइरेक्सनमा करेन्ट छ करेन्टको डाइरेक्सनमा थम्बलाई पोइन्ट गर्छु भने बाँकी फिंगर तिम्रो के भन्छ डाइरेक्सन अफ मैग्नेटिक फिल्ड मतलब करेन्ट यसरी गइरहेछ ठीक छ त्यो थम्बलाई करेन्टको डाइरेक्सनमा राखौँ सीधा हैन त यसको वरिपरि मैग्नेटिक फिल्ड कस्तो होला यस्तो होला वरिपरि यसको घुम्दै होला मतलब माने कि यो मार्गर भयो कन्डक्टर करेन्ट यसरी माथि गइरहेछ त्यसलाई करेन्टको डाइरेक्सनमा राखौँ मैग्नेटिक फिल्ड कसरी बन्दै होला यसरी हैन मतलब यसरी आइरहेछ वरिपरि सो राइट ह्यान्ड थम्ब रुलले के भन्छ थम्बलाई राख्ने मैग्नेटिक करेन्टको डाइरेक्सनमा त बाँकी फिंगर रिमेनिङ फिंगरले के भन्छ तिम्रो डाइरेक्सन अफ मैग्नेटिक फिल्ड हैन सो यसरी राख्छु भने मैग्नेटिक फिल्ड बन्छ हाम्रो यसरी उसको भित्रबाट गएर बाहिर आउँछ मतलब भित्रबाट गएर बाहिर आउँछ यसरी बन्छ ठीक छ र यदि डाइरेक्सन चेन्ज भयो करेन्टको त मैग्नेटिक फिल्डको पनि डाइरेक्सन चेन्ज हुन्छ यो केसमा थम्ब माथि राख्ने रिमेनिङ फिंगर मैग्नेटिक फिल्डतिर गयो यसलाई अब थम्बको डाइरेक्सन तल छ थम्बलाई तलतिर राख्ने हैन सो मैग्नेटिक फिल्ड अब यसरी बन्छ यहाँबाट यसरी हैन सो यो केसमा कसरी बन्दै थियो करेन्ट गयो मैग्नेटिक फिल्ड गइरहेको थियो यसरी हैन तर अब डाइरेक्सन चेन्ज भयो भने अब जान्छ यसरी यहाँबाट निस्किन्छ यसरी आउँछ ठीक छ सो भिडियोलाई पज गरेर मैले पछाडी गरेर पनि बुझ्न सक्छौ हैन सो यो छ हाम्रो मैग्नेटिक फिल्डले गर्दा इलेक्ट्रिसिटीले गर्दा मैग्नेटिक इफेक्ट देखिनु कसले पत्ता लगायो हैंस क्रिस्टियन ऑर्स्टेडले राइट ह्यान्ड थम्ब रुलले के हेल्प गर्छ राइट ह्यान्ड थम्ब रुलले कुनै पनि स्ट्रेट कन्डक्टरमा करेन्ट फ्लो हुन्छ भने
त्यसमा म्याग्नेटिक फिल्ड कसरी बन्छ त्यसलाई एक्सप्लेन गर्छ। ठिक छ। र म्याग्नेटिक फिल्ड यसमा केमा डिपेन्ड गर्यो, म्याग्नेटिक स्ट्रेन्थ, जति अमाउन्टको करेन्ट गयो त्यति बढी म्याग्नेटिक फिल्ड बन्ने छ हैन। ओके, अब ठिक छ त, स्ट्रेट वायर भयो भने बुझ्ने कि कसरी हुन्छ। तर वायर यदि कर्भ छ भने, वायर यदि टर्न जस्तो छ भने, जस्तै डायग्रामबाट हामी हेरौँ, स्ट्रेटमा हामी बुझ्छौँ कसरी हुन्छ, तर यस्तोमा कसरी हुन्छ। जस्तै सोलेनोइडमा यस्तो वायर छ भने, मतलब वायरले के गर्यो, हामी मल्टिपल टर्नमा चेन्ज गर्थ्यौँ। सो अब यस्तोमा करेन्ट हामी पठायो भने यहाँ कुनै ब्याट्री कनेक्ट गरिदिउँ, पोजिटिभ र नेगेटिभ हैन। सो करेन्ट त यसमा गइरहेछ हैन, यसलाई हामी के भन्छौँ, सोलिनोइड हैन। र सोलिनोइडमा म्याग्नेटिक मतलब करेन्ट फ्लो भयो भने यसमा पनि म्याग्नेटिक फिल्ड फर्म हुन्छ। त त्यो म्याग्नेटिक फिल्ड कस्तो हुन्छ, त्यसको प्रोपर्टिज के छ, कसरी फर्म हुन्छ, यसमा कसरी पत्ता लगाउने, त्यसको लागि एउटा अझै रुल छ हैन, जसलाई भन्छ राइट ह्यान्ड ग्रिप रुल। राइट ह्यान्ड ग्रिप रुल, अब हामी ग्रिप गर्ने, त्यो थियो राइट ह्यान्ड थम्ब रुल, यो छ राइट ह्यान्ड ग्रिप रुल। कसरी फेर मानौँ यसमा सोलेनोइडमा बनाउन गइरहेको छु ल। सो यसरी करेन्ट गयो, यसरी रिटर्न आयो हैन। सो अब हेरौँ यसमा कसरी हामी म्याग्नेटिक फिल्ड पत्ता लगाउँ। त राइट ह्यान्ड ग्रिप रुलले के भन्छ हैन, कि बाँकी फिङ्गरलाई हामी डिरेक्सन अफ करेन्टमा राखौँ, डिरेक्सन अफ करेन्टमा। त थम्बले पोइन्ट गर्छ नर्थ पोल, म्याग्नेटको नर्थ पोल। त हेरौँ त डिरेक्सन अफ करेन्ट कसरी छ, यसरी माथि गएको छ, मतलब यो बिचमा मानौँ हामी कुनै सफ्ट आइरन हाल्थ्यौँ, सफ्ट आइरन कोर हैन। सो मानौँ यो मार्कर छ सफ्ट आइरन कोर, त करेन्ट कसरी माथिबाट गएको छ, यहाँबाट माथिबाट गएको छ, यसरी माथिबाट गएको छ यसरी हैन। सो हामी के गर्छौँ, रिमेनिङ फिङ्गरलाई के गर्छौँ, डिरेक्सन अफ करेन्टमा राख्छौँ। त थम्बले के पोइन्ट गर्छ, नर्थ डिरेक्सन, म्याग्नेटको नर्थ डिरेक्सन। सो हाम्रो करेन्ट मतलब करेन्टको डिरेक्सन कसरी भयो, यसरी माथि गएको छ हैन, यसरी माथि गएको छ। त नर्थ कहाँ आयो, यता हैन। यो कुन पोल होला, नर्थ, यो के होला, साउथ। ठिक छ। अर्को हेरौँ, जस्तै यस्तो छ, यसलाई भित्रबाट पठाउँ, यसरी भयो, मतलब करेन्ट अब भित्रबाट गइरहेको छ, यो सफ्ट आइरनको भित्रबाट गइरहेको छ। सो भित्रबाट गयो भने करेन्ट नर्थ पोल कता छ, यहाँ। सो यो भयो नर्थ, यो भयो साउथ। जस्तै अर्को हेरौँ, यसरी पठाउँ, करेन्ट अब कसरी गइरहेछ, माथिबाट गयो भने यसरी ग्रिप गरौँ। त थम्ब आयो त, मतलब यो भयो हाम्रो नर्थ, यो भयो हाम्रो साउथ। ठिक छ। अर्को एउटा हेरौँ, मानौँ करेन्ट गइरहेछ अब भित्रबाट, यसरी रिटर्न आयो। अब कसरी पत्ता लगाउने, सो करेन्ट गएको छ कि भित्रबाट, यसको पछाडिबाट हैन। सो करेन्ट गएको छ हाम्रो पछाडिबाट। सो यसरी पछाडिबाट गयो भने थम्ब यता छ, मतलब यो साइड के भयो, नर्थ, यो साइड के भयो, साउथ। सो यसरी हामी सोलेनोइडमा म्याग्नेटिक फिल्डको डिरेक्सन हामी पत्ता लगाउँछौँ। अब यहाँबाट सबभन्दा बढी इम्पोर्टेन्ट, यो क्वेसनहरू खासै सोध्दैन, राइट ह्यान्ड थम्ब रुल, ग्रिप रुल, त्यसको पछि युज के छ त्यो मेन बुझ्नुपर्ने। तर यहाँबाट क्वेसन के सोधिन्छ, इम्पोर्टेन्ट क्वेसन छ,
कि म्याग्नेटिक फिल्डलाई यो जुन म्याग्नेटिक फिल्ड यसको वरिपरि बन्छ त्यसलाई स्ट्रेन्थ बढाउनलाई के गर्नुपर्ने हाउ टु increase the strength of magnetic field around the solenoid. So around the solenoid को वरिपरि म्याग्नेटिक फिल्ड बढाउनलाई हामी के गर्छौं हैन सो सबभन्दा पहिला हामी के गर्छौं करेन्टको स्ट्रेन्थलाई बढाउँछौं करेन्टको स्ट्रेन्थ जति करेन्टको स्ट्रेन्थ बढ्यो त्यति बढी म्याग्नेटिक फिल्डको स्ट्रेन्थ पनि बढ्छ सेकेन्डमा हामी के गर्छौं सफ्ट आइरन कोर युज गर्न सफ्ट आइरन कोर यो जुन भित्र एउटा सब्स्टान्स युज भएको छ सोलेनोइडको भित्र यो के छ हाम्रो सफ्ट आइरन कोर हैन यो मानव कुनै सोलेनोइड छ हैन यसको भित्र तिमी एउटा सफ्ट आइरन हाल्दियौ जो म यहाँ राखेको छु त त्यो सफ्ट आइरनले के गर्छ यो सफ्ट आइरन भनेको फेरोम्याग्नेटिक हुन्छ फेरोम्याग्नेटिक मटेरियल अथवा सब्स्टान्स र फेरोम्याग्नेटिक सब्स्टान्स मतलब म्याग्नेटिक फिल्डलाई धेरै मन पराउने ऊ के गर्छ म्याग्नेटिक फिल्डलाई आफूमा राख्छ बाहिर जानै दिँदैन हैन आफूले त्यो सब म्याग्नेटिक फिल्डलाई समातेर राख्छ हैन सो सफ्ट आइरन कोर युज गरिदियो भने त्यो सब सब्स्टान्स सब म्याग्नेटिक फिल्डलाई के गर्छ समातेर राख्छ बाहिर जान दिँदैन जसले गर्दा म्याग्नेटिक स्ट्रेन्थ पनि बढ्छ थर्डमा के याद राख्नु यो नम्बर अफ टर्न 1 2 3 4 5 हैन जतिवटा नम्बर अफ टर्न्सहरु छ नि त्यो जति तिमी बढायो त्यति स्ट्रङ त्यति स्ट्रेन्थ बढ्छ म्याग्नेटिक फिल्डको हैन हामी के गर्छौं बाइ इन्क्रिजिङ द नम्बर अफ टर्न्स जति नम्बर अफ टर्न्स बढायो त्यति बढी म्याग्नेटिक फिल्डको स्ट्रेन्थ पनि बढ्छ सो अब हामी पढ्ने मोटर इफेक्टको बारेमा धेरैचोटि क्वेसन आछ है यहाँबाट मोटर इफेक्ट सो मोटर इफेक्ट मतलब भयो के हेर मान यो म्याग्नेट छ नर्थ र साउथ पोल भयो र बीचमा कुनै एउटा कोइल हाल्यो एउटा कोइल छ है हैन यो एउटा कोइल छ ठीक छ इफ तिमी यो कोइलमा करेन्ट पठायो भने कोइलमा जब करेन्ट पठायो भने यो कोइलमा के हुन्छ म्याग्नेटिक फिल्ड बन्छ किनभने भर्खर हामी पढ्यौं कि कहीं पनि करेन्ट कुनै कन्डक्टरमा करेन्ट फ्लो भयो भने त्यसको वरिपरि म्याग्नेटिक फिल्ड बन्ने छ सो यो कोइलमा तिमी करेन्ट पठायो भने यसमा के हुन्छ म्याग्नेटिक फिल्ड बन्छ भयो अब हेर यो म्याग्नेट छ नर्थ र साउथ र म्याग्नेटको त आफ्नो म्याग्नेटिक फिल्ड हुन्छ जो नर्थबाट साउथतिर गएको हुन्छ नर्थ डिरेक्सनबाट साउथ डिरेक्सनमा गएको हुन्छ हैन सो यहाँ एउटा अलरेडी म्याग्नेटिक फिल्ड छ हैन र अर्को म्याग्नेटिक फिल्ड फर्म भयो जब हामी कोइलमा करेन्ट पठायौं दुईटा म्याग्नेटिक फिल्डले गर्दा दुईटा म्याग्नेटिक फिल्डको बीचमा एउटा फोर्स प्रोड्युस हुन्छ दुईटा म्याग्नेटिक फिल्डले गर्दा र फोर्स प्रोड्युस भयो भने यो के हुन्छ यो कोइल हाम्रो घुम्न थाल्छ किनभने यो म्याग्नेट हामी फिक्स्ड राखेका छौं यो कोइल के हुन्छ घुम्छ र यही प्रोसेसलाई यही फेनोमेनालाई भन्छ मोटर इफेक्ट मतलब हामी के थाहा पायो कि हामी पठायौं करेन्ट मतलब इलेक्ट्रिकल एनर्जी केमा चेन्ज भइरहेछ घुमिरहेछ मतलब मेकानिकल एनर्जीमा चेन्ज भइरहेछ मेकानिकल एनर्जी हैन सो इलेक्ट्रिकल एनर्जी मेकानिकल एनर्जीमा चेन्ज भइरहेछ र यो प्रोसेसलाई यो फिनोमेनालाई भन्छ मोटर इफेक्ट हैन सो कुनै पनि सामान जसमा हामी करेन्ट पठाउँछौं र करेन्ट पठाउँदाखेरि त्यो घुमिरहेछ जस्तै फ्यान जस्तै मोटर हैन हामी करेन्ट दियौ अनि त्यो घुमिरहेछ त त्यो सब कुन प्रिन्सिपलमा बेस्ड छ मोटर इफेक्ट यहाँबाट क्वेशन के सोधिन्छ कि कुनै पनि करेन्ट क्यारिङ कन्डक्टरलाई यदि हामी म्याग्नेटिक फिल्डमा राख्छौं भने
त्यो घुम्छ किन? किनभने यसको आफ्नो म्याग्नेटिक फिल्ड छ र यहाँ अलरेडी एउटा म्याग्नेटिक फिल्ड छ। दुईटै म्याग्नेटिक फिल्डको बीच फोर्स फर्म हुन्छ जसले गर्दा त्यो घुम्छ। यो प्रोसेसले हामी के भन्छौँ? मोटर इफेक्ट। यो याद राख्नु, इलेक्ट्रिकल एनर्जीलाई मेकानिकल एनर्जीमा कुनै पनि चिजले चेन्ज गरिरहेछ भने त्यो मोटर इफेक्टको प्रिन्सिपलमा बेस्ड होला। र कहिलेकाहीँ मोटर इफेक्टको डायग्राम सोधिदियो भने सिम्पली के गर्नु? यस्तो बनाइदिनु, यहाँ यस्तो ब्रस हालिदियो, यहाँ ब्याट्रीसँग कनेक्ट गरिदियो हैन। सो यो भयो हाम्रो म्याग्नेट, यो भयो हाम्रो कोइल जो घुमिरहेछ। यो दुईटालाई भन्छ, यसलाई भन्छ स्प्लिट रिङ कम्युटेटर। स्प्लिट रिङ कम्युटेटर। अब हेर, यसको यो घुम्छ कसरी, मतलब फोर्स यसमा प्रोड्युस हुन्छ कसरी? यसको लागि फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल बनाएको छ। फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल यसले भन्छ कि त्यति डिटेलमा हामी नजाउँ किनभने क्विक रिभिजन छ हैन। सो फ्लेमिङ्सको लेफ्ट ह्यान्ड रुलले के भन्छ कि आफ्नो लेफ्ट ह्यान्डको तीनवटा औला, 1 2 3, थम्ब, फोर फिङ्गर, मिडल फिङ्गरलाई 90 डिग्रीमा अरेन्ज गरे। यसरी 90 डिग्रीमा छ, यसको 90 डिग्री हो, यसको 90 डिग्री हो। सो 90 डिग्रीमा अरेन्ज छ हैन। सो याद राख्नु FBI। एफ मतलब फोर्स, बी मतलब डिरेक्सन अफ म्याग्नेटिक फिल्ड, आई मतलब भयो करेन्ट, डिरेक्सन अफ करेन्ट। त हेर, हामीलाई फोर्स पत्ता लगाउनु छ कि घुम्छ कसरी। म्याग्नेटिक फिल्डको डिरेक्सन के भयो? यहाँबाट यहाँ, त्यसलाई यो डिरेक्सनमा राखौँ। र आई मतलब करेन्ट, करेन्टको डिरेक्सन कता छ? तर करेन्ट कसरी गइरहेछ? हामी यो AB साइडमा हेरौँ, AB साइडमा करेन्ट कहाँ गइरहेछ? माथि। त यसलाई कता राख्ने? माथि। डिरेक्सन फिल्ड यता छ, डिरेक्सन फिल्ड यतातिर छ, नर्थबाट साउथ। करेन्टको डिरेक्सन माथि छ, AB साइडमा माथि छ। त फोर्स कहाँ भयो? पछाडि, मतलब यो साइड कहाँ जान्छ? पछाडि। अनि यसमा ट्राई गर त यो आउँछ अगाडि। त यो गयो भित्र, यो आयो बाहिर, यसरी रोटेसन भइरहेछ। बढी डिटेलमा नजाउँ, बस फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल मोटर इफेक्टमा युज गरिन्छ फोर्स निकाल्नको लागि। याद राख्नु, जति पनि कुरा इलेक्ट्रिकल एनर्जीलाई मेकानिकलमा चेन्ज गर्छ त्यो मोटर इफेक्टमा बेस्ड छ। र मोटर इफेक्टको मतलब के भयो कि कुनै पनि कन्डक्टरमा हामी करेन्ट पठाउँदाखेरि र त्यो कन्डक्टरलाई म्याग्नेटिक फिल्डमा राखेका छ भने त्यो कोइल घुम्छ। यो फिनोमेनालाई भन्छ मोटर इफेक्ट र डायग्राम हो यसको यो। अब हामी पढ्छौँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। धेरै नै इम्पोर्टेन्ट छ एसईको लागि। सो पहिला यसको कन्सेप्ट बुझौँ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन मतलब के भयो? म्याग्नेटको हेल्पले इलेक्ट्रिसिटी इन्ड्युस गर्नु। कुनै पनि चिजमा म्याग्नेटको मद्दतले इलेक्ट्रिसिटी इन्ड्युस गर्नु। पहिला हामी के पढेका थियौँ कि इलेक्ट्रिसिटीले गर्दा म्याग्नेटिक फिल्ड बनाउने हैन। अब म्याग्नेटले गर्दा इलेक्ट्रिसिटी बनाउन सकिन्छ? बिल्कुल सकिन्छ। दिस फिनोमेना इज कल्ड इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। म्याग्नेटले गर्दा इलेक्ट्रिसिटी बनाउनु कसरी? हेर, मान यो कुनै एउटा कोइल छ है, एउटा कोइल छ। यो कोइल कुनै ब्याट्रीसँग कनेक्टेड छैन, त्यसमा करेन्ट होला? नाइ। यसमा के होला? यसमा होला फ्री इलेक्ट्रोन्स। ठीक छ। अब फ्री इलेक्ट्रोन्स यो कोइलले हामी के गरौँ? ग्याल्भेनोमिटरसँग अट्याच गर्छौँ। ग्याल्भेनोमिटर जसले स्मल अमाउन्टको करेन्टलाई पनि मेजर गर्न सकिन्छ। ग्याल्भेनोमिटरसँग कनेक्ट गर्छौँ। अब योमा करेन्ट फ्लो हुन्छ? हुँदैन। किन? किनभने यो फ्री इलेक्ट्रोन्स जुन यसमा छ त्यो मुभ भइरहेको छैन। मुभ गर्नलाई के गराउनु पर्ने? यहाँ हालिदियो एउटा म्याग्नेट, यहाँ एउटा म्याग्नेट हालिदियो। अब म्याग्नेट यदि रेस्टमा छ यतिकै हालिदियो भने यसमा हुँदैन। तर म्याग्नेटलाई जब तिमी मुभ गर्छौ, अगाडि पछाडि गर्छौ भने यसमा के हुन्छ? यसमा म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ जसले गर्दा यसको फ्री इलेक्ट्रोन्स मुभ हुन थाल्छ र ग्याल्भेनोमिटरमा देखाउँछ कि ए त्यहाँ त करेन्ट छ हैन। त्यो म्याग्नेटिक फ्लक्स मतलब के भयो? हेरौँ, कुनै पनि म्याग्नेटको वरिपरि के हुन्छ? म्याग्नेटिक लाइन्स अफ फोर्स हैन। यो भयो कि हाम्रो म्याग्नेटिक लाइन्स अफ फोर्स।
म्याग्नेटिक लाइन्स अफ फोर्स, सिम्पल म्याग्नेटिक लाइन्स अफ फोर्स। यदि यो म्याग्नेट छ यसको वरिपरि हुन्छ म्याग्नेटिक लाइन्स अफ फोर्स, इमेजिनरी लाइन है। र यो म्याग्नेटिक लाइन्स अफ फोर्स जब कुनै एरियाबाट पास हुन्छ अनि त्यसको नाम चेन्ज भइदिन्छ म्याग्नेटिक फ्लक्समा। मतलब यहाँ अहिले म्याग्नेटिक लाइन्स अफ फोर्स होला छ, जब यसलाई तिमी नजिक गर्छौ भने यो एरियाबाट पास हुन्छ, यो कोइलको एरियाबाट पास हुन्छ, कोइलबाट पास हुन्छ। र मैले भर्खर भने कि जब म्याग्नेटिक लाइन्स अफ फोर्स कुनै सर्फेस एरियाबाट पास भयो भने त्यसलाई भन्छ के म्याग्नेटिक फ्लक्स, हैन। सो यसलाई अगाडि गर्छु भने यसमा म्याग्नेटिक फ्लक्स जान्छ, यसलाई पछाडि गर्छु भने म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। माने कि अगाडि गर्दा 10 वटा भित्र छिर्यो, पछाडि गऱ्यो भने 3-4 वटा छिर्यो, हैन। फेरि अगाडि पछाडि गर्छु भने के हुन्छ म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। र जब कुनै पनि कोइलमा म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने त्यो कोइलमा करेन्ट इन्ड्युस हुन्छ। यही प्रोसेसलाई भन्छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। सो माइकल फ्याराडे नामको साइन्टिस्टले आफ्नो 3 वटा ल दिएको छ अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन। र धेरै इम्पोर्टेन्ट क्वेसन छ यो, सोध्न सकिन्छ यो पालि। फर्स्ट ल के भन्छ कि व्हेनेभर देयर इज चेन्ज इन म्याग्नेटिक फ्लक्स, जब जब म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ कुनै पनि सर्किटमा, त्यो सर्किटमा के हुन्छ इएमएफ मतलब करेन्ट भोल्टेज प्रोड्युस हुन्छ, ठीक छ। सेकेन्ड ललाई के भन्छ कि त्यो इन्ड्युस्ड इएमएफ डाइरेक्टली प्रोपोर्सनल हुन्छ कि रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स। मतलब जति म्याग्नेटिक फ्लक्स चेन्ज भयो त्यति बढी इएमएफ जेनेरेट हुन्छ, प्रोड्युस हुन्छ। यहीबाट क्वेसन सोधिन्छ कि बाइसाइकलमा जब तिमी बढी पाइडल मार्छु भने बढी ब्राइटनेस आउँछ, कम स्लो गरिदिन्छु कम प्याडल मार्छु भने कम ब्राइटनेस हुन्छ बल्बको। किनभने बढी प्याडल मारेपछि के हुन्छ त्यसमा म्याग्नेटिक फ्लक्स बढी चेन्ज हुन्छ डाइनामोमा, जसले गर्दा बढी करेन्ट बन्छ। बढी करेन्ट मतलब बढी ब्राइटनेस, हैन। सो डाइरेक्टली प्रोपोर्सनल हुन्छ। रेट अफ चेन्ज अफ इन्ड्युस्ड इएमएफ इज डाइरेक्टली प्रोपोर्सनल टु रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स अथवा इन्ड्युस्ड इएमएफ डाइरेक्टली प्रोपोर्सनल। ओके, थर्ड नम्बर कि इन्ड्युस्ड इएमएफ तबसम्म रहन्छ, लास्ट लङ त्यहाँ तबसम्म रहन्छ जबसम्म म्याग्नेटिक फ्लक्स चेन्ज भइरहेछ। म्याग्नेटिक फ्लक्स चेन्ज हुँदैन, इएमएफ प्रोड्युस हुन छोडिदिन्छ। म्याग्नेटलाई यहाँ रेस्टमा हालिदियो, स्टेसनरी छ भने इएमएफ जेनेरेट हुन छोडिदिन्छ। सो यहाँबाट पनि यहाँ सीमा क्वेसन आएको छ कि स्टेसनरी म्याग्नेट हुँदाखेरि यसमा कुनै पनि ग्याल्भेनोमिटरमा कुनै पनि डिफ्लेक्सन हुँदैन, कोइलमा कुनै पनि करेन्ट हुँदैन। किनभने म्याग्नेटिक फ्लक्स चेन्ज हुँदैन। म्याग्नेटिक फ्लक्स धेरै इम्पोर्टेन्ट कुरो छ एउटा, चेन्ज भयो भने करेन्ट हुन्छ, भएन भने हुँदैन। र यो फ्याराडेको 3टा ल याद राख्नु पर्ने। अब हेर, सो जति हामी म्याग्नेटलाई मुभ गरायो त्यति बढी करेन्ट यसमा बन्छ। मतलब के भइरहेछ मेकानिकल एनर्जी मुभ भइरहेछ भने मेकानिकल एनर्जी केमा चेन्ज भइरहेछ इलेक्ट्रिकल एनर्जीमा, हैन। सो जति पनि कुरा जसले मेकानिकल एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा चेन्ज गरिरहेछ, जस्तै जेनेरेटर घुम्छ अनि इलेक्ट्रिसिटी बन्छ। जस्तै हाइड्रो पावर प्लान्टहरू त्यहाँको टर्बाइनहरू घुम्छ अनि इलेक्ट्रिसिटी बनाउँछ। त जति डाइनामो पनि घुम्छ, पाइडल मार्दाखेरि डाइनामोमा जुन म्याग्नेट होला त्यो घुम्छ र इलेक्ट्रिसिटी जेनेरेट भइरहेछ। सो जति पनि कुरामा घुमेर इलेक्ट्रिसिटी जेनेरेट भइरहेछ त्यो सब हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपलमा बेस्ड हुन्छ, ठीक छ। सो हाम्रो जेनेरेटर केमा बेस्ड भयो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपलमा। अब यहाँ के बुझ्नुपर्ने हामीले जेनेरेटर डाइनामो हैन यो सब भनेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपलमा। हैन सो हामी अलिकति जेनेरेटरको बारेमा एकदमै सर्टमा कुरो गरौँ। कुन प्रिन्सिपलमा बेस्ड भयो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपलमा बेस्ड भयो, हैन। अब हेर जेनेरेटरको डायग्राम यदि सोधियो भने सिम्पली तिमी यस्तो बनाउन सक्छौ, हैन। यहाँ भयो हाम्रो कोइल, हैन। यहाँ यस्तो
स्लिप रिङ कम्युटेटर हालिदिनु पर्ने हैन। यसरी कार्बन ब्रस हालिदेऊ, यहाँ ग्याल्भेनोमेटर हाल्नु। सिम्पल डायग्राम। यो कम्युटेटरलाई हामी के भन्छौँ? स्लिप रिङ कम्युटेटर। के हुन्छ? हामी यसलाई हामी घुमाउँछौँ। अब हामी कम्युटेटर मतलब यो कोइललाई नै घुमाउँछौँ। म्याग्नेटलाई रेस्टमा राखेको छ, कोइललाई घुमाउँ। त कोइल जब घुम्छ, मान कोइल अहिले यस्तो छ, अब फेरि यस्तो, यस्तोमा म्याग्नेटिक फ्लक्स कम पास हुँदै होला, यस्तो गऱ्यो भने बढी पास हुन्छ, फेरि यस्तो हैन, फेरि घुम्छ। त यो घुम्दा घुम्दै म्याग्नेटिक फ्लक्स यहाँबाट चेन्ज भइरहेको छ, जसले गर्दा यसमा करेन्ट बन्छ हैन। सो यो स्लिप रिङ कम्युटेटर हामी जेनेरेटरमा युज गर्छौँ। यो भयो हाम्रो एसी जेनेरेटर। डीसी जेनेरेटर हाम्रो सिलेबसमा छैन, तर पनि म त्यसको बारेमा कहिले भिडियो हालिदिन्छु हैन। सो जेनेरेटर डाइनामोहरू कुन प्रिन्सिपलमा बेस छ? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको प्रिन्सिपलमा। उनीहरूमा कुन कम्युटेटर युज गरिन्छ? कुन यो डिभाइस एउटा कम्युटेटर एउटा डिभाइस छ हैन, जसले सर्किटलाई कम्प्लिट गर्नमा हेल्प गर्छ, प्लस यसलाई घुम्नमा हेल्प गर्छ। सो स्लिप रिङ कम्युटेटर यसमा युज गरिन्छ। त्यस्तै कहिलेकाहीँ डाइनामोको डायग्राम पनि सोधिन सक्छ। सो डाइनामोको डायग्राममा बढी दिमाग लगाउनु पर्दैन हैन। यस्तो गरिदेऊ हैन, के गर्नु, यहाँ एउटा यस्तो कोइल हालिदेऊ हैन, यहाँ यस्तो क्याप छ, यहाँ एउटा एक्सल हालिदेऊ। त्यो एक्सलमा के गर्नुपर्ने? एउटा म्याग्नेट लगाइदिनु पर्ने। यहाँ हालिदियो एउटा म्याग्नेट, नर्थ र साउथ। यसमा चाहिँ हाम्रो कोइल छ, यहाँबाट दुईटा कनेक्सन ल्याइदियो। सो यो भयो हाम्रो डाइनामो हैन। यो डाइनामोको हेड भयो, यो एक्सल भयो हैन, यो भयो हाम्रो म्याग्नेट, यो भयो हाम्रो कोइल। त यो त्यसको हेड हो, गाडीको व्हीलसँग अट्याच भएको हुन्छ, चक्कासँग। जब चक्का घुम्छ त हेड पनि घुम्छ, हेड घुम्यो भने एक्सल पनि घुम्छ, एक्सल घुम्यो भने म्याग्नेट पनि घुम्छ। म्याग्नेट घुम्यो भने कोइलमा के हुन्छ? म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। म्याग्नेटिक फ्लक्स चेन्ज हुने बित्तिकै के हुन्छ? करेन्ट फर्म हुन्छ। त्यो करेन्ट यो तारबाट हाम्रो बाहिर निस्किन्छ। सो यहाँबाट यति जति पढाएको सबभन्दा बढी इम्पोर्टेन्ट क्वेसन हैन के छ? यो कुरामा बुझ्नुपर्ने कि हाउ टु इन्क्रिज द इन्ड्युस्ड EMF। जुन EMF बनिरहेको छ यो कोइलमा, यो म्याग्नेटले गर्दा जुन EMF बनिरहेको छ, त्यो EMF-लाई बढाउने कसरी? यसमा जुन करेन्ट फर्म भएर त्यसलाई बढाउन कसरी सकिन्छ? दुई चारवटा तरिका छ। सबभन्दा पहिला नम्बर अफ टर्न इन्क्रिज गर्नु। नम्बर अफ टर्नलाई इन्क्रिज गरेर जति नम्बर अफ टर्न्स त्यति बढी EMF जेनेरेट हुन्छ। सेकेन्ड कुरो, यो म्याग्नेट जो छ त्यसको स्ट्रेन्थलाई बढाएर, म्याग्नेटको स्ट्रेन्थ, म्याग्नेटिक स्ट्रेन्थ, म्याग्नेटको जुन स्ट्रेन्थ छ त्यो स्ट्रेन्थ जति पावरफुल म्याग्नेट युज गर्छौँ त्यति बढी यसमा EMF जेनेरेट हुन सक्छ। थर्ड कुरो हैन, कोइल र म्याग्नेट बीचको ग्यापलाई कम गरेर हैन, ग्यापलाई रिड्युस गरेर गर्न सक्छौँ। दुईटैको ग्यापलाई रिड्युस गरेर गर्न सक्छौँ। फोर्थ कुरामा के गर्न सक्छौँ कि रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स, दुईटैमा जति बढी म्याग्नेटिक फ्लक्स चेन्ज भयो त्यति बढी यसमा EMF जेनेरेट हुन्छ। सो धेरै इम्पोर्टेन्ट क्वेसन छ यो, एकदम VVI हैन। ब्राइटनेस वाला क्वेसनमा यही रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स, यो पोइन्ट सबभन्दा बढी इम्पोर्टेन्ट छ। यसको बेसिसमा धेरै क्वेसनको एन्सर तिमी भन्न सक्छौ। ल अब हामी पढ्छौँ यो
च्याप्टरको सबभन्दा बढी सोधिने र यो पालि त आउटै छ, योबाट क्वेसन जेनरली आउटै हुन्छ, किनभने यहाँबाट नसोधेको यस्तो सायद नै कुनै साल होला। द्याट इज ट्रान्सफर्मर। ट्रान्सफर्मर सो ट्रान्सफर्मर के छ, एउटा डिभाइस छ जसले के गर्छ, भोल्टेजलाई अल्टर गर्छ, हाई भोल्टेजलाई लो गर्न सक्छ, लो भोल्टेजलाई हाई गर्न सक्छ हैन। र यो चाहिँ एसी मा मात्र काम गर्छ, एसी करेन्टमा मतलब एसी भोल्टेजलाई मात्र यो लो र अप गर्न सकिन्छ, कम बढी अल्टर गर्न सकिन्छ। डीसी मा यो काम गर्दैन, किन एकछिनमा हामी बुझ्छौँ हैन। सो ट्रान्सफर्मरको टाइप पनि दुईटा हुन्छ, एउटा हुन्छ स्टेप अप, एउटा स्टेप डाउन। हामीलाई थाहा नै छ यो कुराहरू हैन, किनभने पुरा साल त तिमीहरू पढेकै होला। सो स्टेप अप मतलब के भयो, लो भोल्टेजलाई हाई गर्ने, र स्टेप डाउन के भयो, हाईलाई लो गर्ने। ठिक छ। अझै कुरो गर्छु भने स्टेप अपमा के हुन्छ, स्टेप अपमा प्राइमरी कोइल कम हुन्छ नम्बर अफ टर्न हैन, सेकेन्डरी कोइलमा नम्बर अफ टर्न्स के होला, बढी होला। मतलब यहाँ 10 वटा छ भने मानौँ यहाँ 20 वटा छ, त प्राइमरी भन्दा सेकेन्डरीमा नम्बर अफ टर्न्स बढी हुन्छ। र स्टेप डाउनमा के हुन्छ, यसले त डाउन गर्छ भोल्टेजलाई, मतलब यहाँ प्राइमरीमा के होला, बढी, सेकेन्डरीमा के होला, कम नम्बर अफ टर्न्स। ठिक छ। ओके, तर यो कुराहरू त हामीलाई थाहा छ। मेन यसको जो चाहिँ हामी एससीमा आउँछ त्यो कुराहरू क्वेसन सल्भ गरौँ। ट्रान्सफर्मरले के गर्छ, ट्रान्सफर्मर कुन प्रिन्सिपलमा बेस्ड छ त याद राख्नु, म्युचुअल इंडक्शन, not electromagnetic induction. Transformer is based on mutual induction principle. के छ यो, त्यो हम जब च्याप्टर पढ्छौँ त्यति बेला कुरो गरौँला, अहिले बस इम्पोर्टेन्ट कुरो गरौँ। सो म्युचुअल इंडक्सनमा यो बेस्ड छ। अर्को कुरा, ट्रान्सफर्मरमा यो जुन आइरन हुन्छ, यो जुन मटेरियल छ ट्रान्सफर्मरको, यो जुन मटेरियल छ, यो जुन लोहा छ आइरन, यो चाहिँ सफ्ट आइरन हुन्छ, सफ्ट आइरन कोर। तो क्वेसन आउँछ कि वाइ सफ्ट आइरन कोर इज युज्ड इन ट्रान्सफर्मर, किनभने भर्खर भनेको छु कि सफ्ट आइरन कोर इज अ फेरोम्याग्नेटिक, इट लभ्स म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्ड आफू भित्र राख्छ, बाहिर जान दिँदैन। त्यही भएर त्यसपछि यो ट्रान्सफर्मरमा जुन सफ्ट आइरन कोर छ नि, यो ल्यामिनेटेड हुन्छ। ल्यामिनेटेड मतलब एक माथि अर्को चिपकाएको हुन्छ। किन, याद राख्नु, टु रिड्युस ईडी करेन्ट। ईडी मतलब भयो एक्स्ट्रा करेन्ट। जब म्याग्नेटिक फिल्ड चेन्ज हुन्छ नि, त यसमा पनि करेन्ट फर्म हुन सक्छ। त्यो ईडी करेन्ट, एक्स्ट्रा करेन्टलाई कम गर्नको लागि यसले एक माथि अर्को चिपकाएको हुन्छ। अर्को कुरा के याद राख्नुपर्ने कि ट्रान्सफर्मर एसी करेन्टमा मात्र काम गर्छ। किन, यो भयो हाम्रो प्राइमरी कोइल हैन, यो भयो हाम्रो सेकेन्डरी कोइल हैन। तिमीलाई के याद राख्नुपर्ने, यसले यो प्राइमरी यो सेकेन्डरी भर्न सक्दैन। डायग्राम राम्ररी हेर्नु, एसीमा हेर्नु कि इनपुट कहाँ राखेको छ र आउटपुट कहाँ दिएको छ। इनपुट र आउटपुटमा ध्यान दिनु, कि त इनपुट आउटपुट दिएको हुँदैन भने एरो हेर्नु, एरो कता छ, यतातिर छिराएको छ मतलब यो भयो इनपुट, र जो इनपुट भयो त्यो भयो हाम्रो के प्राइमरी कोइल, जहाँ आउटपुट अथवा यसरी एरो बाहिर निस्केको हुन्छ, यसो के भयो सेकेन्डरी कोइल हैन। प्राइमरी कोइल, सेकेन्डरी कोइल, प्राइमरी भोल्टेज सेकेन्डरी भोल्टेजको रिलेसन कसरी याद राख्ने, N/N इक्वल्स टू V/V, यसरी लेख्नु। यहाँ प्राइमरी त यहाँ प्राइमरी, यहाँ सेकेन्डरी त यहाँ सेकेन्डरी। सो यो यसरी याद राख्न सक्छौँ। अब यो भयो फेर प्राइमरीमा जब करेन्ट जान्छ यो कोइलमा हैन, त करेन्ट गइसकेपछि हैन, यो के हुन्छ, यहाँ म्याग्नेटिक फिल्ड फर्म हुन्छ हैन। अब यो छ फेरोम्याग्नेटिक। फेरोम्याग्नेटिक मतलब म्याग्नेटिक फिल्ड जो फर्म भएको होला यसको वरिपरि, त्यो बाहिर जान खोज्छ, तर यो फेरोम्याग्नेटिकले के गर्छ, भित्र राख्छ। भित्र राखेपछि सब म्याग्नेटिक फिल्डलाई यता पठाउँछ सेकेन्डरीमा,
सब म्याग्नेटिक फिल्डलाई सेकेन्डरीमा पठाइदियो। अब सेकेन्डरीमा गइरहेछ, अब म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने अनि त मात्र यहाँ प्रड्युस हुन्छ। अब म्याग्नेटिक फ्लक्स कसरी चेन्ज गर्ने त हामीलाई थाहा छ कि एसी करेन्ट के छ, बाई डिरेक्सनल। यसको करेन्टको म्याग्निट्युड पनि चेन्ज हुन्छ, डिरेक्सन पनि चेन्ज हुन्छ हैन। सो डिरेक्सन हर सेकेन्ड हैन चेन्ज भइरहेछ। नेपालको एसी को फ्रिक्वेन्सी छ 50 हर्ज, मतलब 1 सेकेन्डमा 50 चोटि डिरेक्सन चेन्ज। यो जब डिरेक्सन चेन्ज भयो भने म्याग्नेटिक फिल्डको पनि डिरेक्सन चेन्ज। त जति डिरेक्सन चेन्ज त्यति यहाँ म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ। म्याग्नेटिक फ्लक्स जसलाई फाइले डिनोट गरिन्छ त्यो यहाँ चेन्ज हुन्छ। म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने यसमा इएमएफ जेनेरेट हुन्छ। तर एसीमा मात्र, डीसीमा के हुन्छ, डीसीमा सेम म्याग्निट्युडको करेन्ट र डिरेक्सन पनि सेम युनिडिरेक्सनल हुन्छ र कन्स्ट्यान्ट म्याग्निट्युड अफ करेन्ट हुन्छ हैन, जसले गर्दा म्याग्नेटिक फ्लक्स चेन्ज हुँदैन। त्यही भएर एसी ट्रान्सफर्मरले एसी करेन्टमा मात्र काम गर्छ, डीसी करेन्टमा काम गर्दैन। किनभने डीसी करेन्टमा म्याग्नेटिक फ्लक्स चेन्ज हुँदैन सेकेन्डरी कोइलमा। ठीक छ। कहिलेकाहीँ सोधिन्छ कि ट्रान्सफर्मरमा दुईटै साइड सेम नम्बर अफ टर्न हुँदैन, यहाँ 10 र यहाँ पनि 10, त राखेर के फाइदा भयो? ट्रान्सफर्मरको कामै छ भोल्टेज घटाउने र बढाउने, के काम भयो राखेर? ठीक छ। सो स्टेप अप ट्रान्सफर्मरहरू जसले भोल्टेजलाई बढाउँछ कहाँ युज गरिन्छ? जब लङ डिस्टेन्ससम्म ट्रान्समिट गर्नु छ हैन, लङ डिस्टेन्स ट्रान्समिसन गर्नलाई हाई भोल्टेजमा करेन्टलाई पठाउनु पर्ने, जसले गर्दा त्यहाँ स्टेप अप युज गरिन्छ। स्टेप डाउन जहाँ भोल्टेजलाई घटाउनु पर्ने, जस्तै हाम्रो घरको बोर्डमा आउँछ 220 भोल्ट, तर मोबाइल चार्ज गर्नलाई 3 भोल्ट 4 भोल्ट चाहियो, त भोल्टेजलाई घटाउनु पर्ने, त त्यहाँ युज गरिन्छ स्टेप डाउन ट्रान्सफर्मर। सो यही सब हाम्रो इम्पोर्टेन्ट क्वेसन छ र ट्रान्सफर्मरबाट त क्वेसन आउटै छ। मलाई लाग्छ कि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट, एसी र डीसीबाट, ट्रान्सफर्मरबाट र इलेक्ट्रिक मोटर र जेनेरेटरहरूबाट क्वेसन योपालि आउन सक्छ। सो आजको लागि यति राखौँ। नेक्स्ट कुन च्याप्टरमा चाहियो कमेन्ट।